नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले दशमिन। हामी सगरमाथा विशेषमा विशेष विषयवस्तुमाथि विशेष व्यक्तिसँगैको कुराकानी लिएर उपस्थित हुने गर्छौँ। आज पनि हामीले राष्ट्रको जल्दो बल्दो सवाल, जहाँ सीमा मिचिएको छ तर सीमा मिचिएका सन्दर्भमा सरकारले छिमेकी सरकारसँग, छिमेकी देशको भारतीय सरकारसँग टेबलमा बसेर कुरा गर्न पनि पाइरहेको अवस्था छ। परिस्थिति यस्तो छ कि राष्ट्रियता नै खतरामा परेको अवस्था छ, तर प्रतिपक्षी दल आफैभित्र रुमलिएको छ। केन्द्रीय समितिका बैठक बहिष्कार गरेर हिँड्ने परिस्थिति छ। सत्तापक्षी दल वर्षमा एकपटक स्थायी कमिटीको बैठक बस्छ अनि त्यसैलाई चर्चाको विषय त बनाउँछ, तर ठोस काम गरेर पार्टीका गतिविधिहरू राज्यको आवश्यकतासँग जोडिन सकेका छैनन्। यस्तो परिस्थिति किन आइराखेको छ? यो परिस्थितिले हामीलाई कहाँ पुर्याउन सक्छ? आज हामी यही सन्दर्भकोमा केन्द्रित रहेर बहस गर्नेछौँ। बहसका लागि पूर्व सभामुख, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री भइसकेका नेता तारानाथ राणाबाट यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ, धन्यवाद। धन्यवाद यहाँलाई। आराम हुनुहुन्छ? ठिकै छ। आफ्नो स्वास्थ्यका कारणले आराम हुनुहुन्छ? राष्ट्रको अवस्था हेर्दा चाहिँ कतिको आराम महसुस गर्न पाउनु हुँदैन? मुलुक त यति संवेदनशील अवस्थाबाट गुज्रिया छ अहिले, हरेक क्षेत्रमा के मुलुकका सिचुएसनहरू बिग्रन्छन् कुनै न कुनै कारणले, केही न केही कारणले। तर समग्र रूपमा आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक, कूटनैतिक दण्डहीनता यति धेरै बढेर गयो। कानुनको शासन त छैन नि हामी कहाँ, जे गरे पनि उन्मुक्ति छ। अपराधीहरूको राजनीतिकरण र राजनीतिको अपराधीकरणको दिशामा हामी प्रखर देख्यौँ अहिले विश्व समुदायमा, जो चाहिँ आन्तरिक कुरा भयो। हजुर, अहिले त छिमेक सम्बन्धमा पनि प्रश्न, त्यही त मैले अघि नै कूटनैतिक भने, 372 वर्ग किलोमिटर भनेको विश्वका साना साना देशहरूको भूभागभन्दा धेरै ठुलो भएको भूभाग चाहिँ, हजुर, अरू कसैले कब्जा गर्यो भनेर हामी सडकमा नारा लाउँछौँ तर टेबल टक गर्न सकिरहेको छ। हाम्रो संवेदनशीलता नै त्यही हो, भू राजनीतिक स्थितिको संवेदनशीलता भन्छ नि। एकातिर त्यति ठुलो चिन छ, एकातिर भारत छ, र हाम्रो सौभाग्य के हो भने हामी कतैबाट पनि नहेपिएका, बरु आफ्नै दाजुभाइहरूले हामीलाई आफ्नो जानीय शासनको शिकार गरे, तर हामी कुनै साम्राज्यको बाट शासित हुनु परे, शासित हुनु परेन। सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देशका रूपमा हामी सदियोदेखि परिचित छौँ। हाम्रो टेरिटोरियल इन्टिग्रिटीमा, प्रादेशिक अखण्डतामा आँच त्यति बेला त आउनु खोजेको थिए, लडाइँहरू पनि भएका हुन्, हारजित पनि भएका हुन्, सन्धि सम्झौता पनि भएर कायम भएको मुलुक हो नि, मुलुकको सीमा र भूगोल। त्यसलाई बचाएर हाम्रा पुर्खाहरूले जसरी राखे त्यसरी हामी राख्न सक्ने स्थितिमा पुगेन, हाम्रो योग्यता देखिएन, एकता देखिएन भनेको यो आजको पुस्ताका लागि त एकदमै ठुलो असफलता होइन? आजको पुस्ता भनेर तपाईँले कसलाई सम्बोधन गर्न खोज्नु? आजको पुस्ता, आजको नेतृत्व पुस्ता, ए हो नेतृत्व पुस्ताका निम्ति त यो जति संवेदनशील छ मुलुकको परिस्थिति, जति ठुलो र गम्भीर ढङ्गले यसलाई एउटा समाधान गर्नुपर्ने स्थिति छ, त्यति नै गम्भीर र त्यति नै जागरुक मुलुकको कोही पनि संस्थाहरू, पार्टीहरू वा समूहहरू वा विज्ञहरू कोही पनि भएन। यस्तो संवेदनशील परिस्थिति बनेको छ, हजुर, यो परिस्थितिमा सुरुवात राम्रो देखिएको थियो। प्रधानमन्त्रीले सर्वपक्षीय छलफल आह्वान गर्नुभयो, सबैले प्रधानमन्त्रीलाई तपाईँ यो कदम चाल्नुहोस्, यो भूमि हाम्रो हो, हो तपाईँले चाल्ने कदममा हामी साथ दिन्छौँ, एउटा एकता प्रदर्शन भएको थियो भनेको त्यो चाहिँ कार्तिकको 23 गते थियो, हजुर हो। तर समय गुज्रिँदै पुस लाग्ने समय भयो, कमजोर हुँदै गयो, आजसम्म सरकारले के गर्यो भनेर देखाउने चिज पनि छैन, राजनीतिक पार्टीका भातृ सङ्गठनहरू सडकमा त्यति पनि चुपचाप लागिसकेको अवस्था छ। होइन, हामी त्यही त हाम्रो संवेदनशीलता अनि जागरुकता र भोलिका प्रतिको जवाफदेहिता हुन्छ नि, जवाफदेहिता पनि हामीमा देखिएन। सौभाग्य हो कम्युनिस्ट पार्टीको कि द्वितीय बहुमत कमान गर्छ संसदमा, जनताका प्रतिनिधि सार्वभौम सदन छ, त्यो सदन उसको अनुकूल छ,
तर रेस्पोन्सिबल अपोजिसन भन्छ क्या अहिले त मेरो पार्टी छ नि हामी छौँ नि त्यहाँ त जति चुस्त हुनुपर्ने हो जति जागरुक हुनुपर्ने हो बिची भन्छ नि भनेको तपाईँलाई आफ्नै पार्टीको भूमिकामा हजुर हजुर यो यो उसले मेजोरिटीको चाहिने घमण्डले अथवा यो मुलुकको जिम्मेवारीप्रतिको चाहिने उदासीनताले सरकार मात्रै चलाएर रमाउनु हुँदैन नि दुई तिहाई बहुमत कमान्ड गरेको मुलुकको त्यति बलियो सरकारले अनेक संवेदनशील परिस्थिति ल ठिक छ महँगी बढ्यो त्यो एउटा सिचुएसनको कुरा हो एउटा अवस्थाले त्यो बढ्छ त्यसलाई सम्बोधन गर्ने तरिकाहरू भिन्दै हुन्छन् तर हामी छिमेकीहरूसँगका सम्बन्धमा सहयोगी मित्र राष्ट्रहरूका सम्बन्धमा दात्री निकायहरूका सम्बन्धमा हामी कति फेलियर भएका छौँ भने उनीहरू त परीक्षा गरिरहन्छन् नि कति इमान्दारिता छ ट्रान्सपरेन्सी कति छ रेस्पोन्सिबिलिटीको भावना छ कि छैन एकाउन्टेबिलिटी छ कि छैन सत्तासीन पार्टीको त्यो संसदीय दल संसदमा कसरी प्रस्तुत हुन्छ र के विषयमा ऊ गम्भीर हुन्छ आन्तरिक छलफल कति गर्छ कति गर्छ त्यहाँ कति जिम्मेवार भएर प्रस्तुत हुन्छ अपोजिसन यी प्रश्नहरू तमाम छन् त्यसमा मैले छुट्यो तर यो सँगसँगै आउने भनेको चाहिँ म आउँदैछु हजुर प्रतिपक्षी भनेको चाहिँ जहिले पनि उसलाई गैर जिम्मेवार हुने छुट छैन हुँदै हुँदैन उसले त नागरिक आवाज संसदमा प्रस्तुत गर्नुपर्छ तर किनभने भने संसदमा त्यसरी प्रस्तुत हुनुपर्ने पार्टी आफै भित्र कस्तो छ भनेर हेर्नुपर्छ दुई दिन अगाडिको मात्रै घटना हेऱ्यो भने केन्द्रीय समितिमा यो भारतले मिचेको सीमाका सन्दर्भमा आधिकारिक धारणा बनाउने सहितका विषयहरू थिए तर एउटा पक्षले बहिष्कार गरेको अवस्था छ दुःखद र लज्जाजनक स्थिति हो डेमोक्रेटिक नर्म्स के हुन्छ भने हाम्रो जस्तो डेमोक्रेटिक पार्टीमा फेरि र संसारले मानेर आएका नर्म्सहरू के हुन् नियमहरू के हुन् पद्धति के हो परम्परा के हो भने त्यो संसद जस्तो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति होइन नि संसदमा त सत्ता पक्ष हुन्छ प्रतिपक्ष हुन्छ सत्ता पक्षका आफ्ना कर्तव्य र आफ्नो भूमिका हुन्छ प्रतिपक्षको आफ्नो भूमिका र आफ्नो कर्तव्य हुन्छ त्यो बेला बहिष्कार पनि हुन्छन् होइन अपोजिसन हो नि कि नेपाली काङ्ग्रेसको चाहिने दुईवटा पार्टी मिलेर बनेको कार्य समिति हो र अपोजिसन हो त्यहाँ अपोजिसन बेन्च छ र त्यस कारणले हामी नर्म्समा पनि बसेनौँ यो परम्परामा पनि बसेनौँ बहिष्कार नेपाली काङ्ग्रेसको वा कुनै पनि पार्टीको केन्द्रीय कार्य समितिमा चित्त नबुझेका कुराहरूमा प्रजातान्त्रिक आधार र नर्म्स परम्परा के हो भने नबुझेका कुरामा मलाई चित्त बुझेन भन्ने अधिकार रहन्छ बहस र छलफल गरेर निष्कर्षमा पुग्नका निम्ति कन्भिन्स गराउन दबाबको सिर्जना गर्न सकिन्छ संशोधन गर्न सकिन्छ क्या तर एउटा अपोजिसन पार्टीले जस्तै संसद बहिष्कार गरे जस्तै एउटा चित्त नबुझ्ने पार्टीले चुनाव बहिष्कार गरे जस्तै त्यहाँ बहिष्कार गर्नु अब म सरहका साथीहरूलाई मैले उहाँहरूले बुझ्नु भएन भन्न त नमिल्छ भन्न त मैले भन्न सक्दिनँ भन्दिनँ तर त्यो पद्धति होइन त्यो पद्धतिबाट किन विचलन आयो नेपाली काङ्ग्रेसमा त्यो त मूल्याङ्कन बाहिरकाले गर्छ नि गरिराखेका सर्वसाधारण कार्यकर्ताले पनि गर्ला त्यो त गर्छ नागरिकले त गर्छन् गर्छन् यो पद्धति होइन हामी नोट अफ डिसेन्ट लेख्न चित्त बुझेन भने नोट अफ डिसेन्ट लेख्न सक्थ्यौँ थोरै यसको पृष्ठभूमिमा जाउँ है हजुर 67 सालमा सुशील कोइराला सभापति निर्वाचित हुनुभयो हजुर हजुर उहाँले पनि अहिले जस्तै 28 विभाग र समितिको व्यवस्था विधानले गरेको थियो उहाँले 42 प्रस्ताव गरिदिनु त्यति बेला वर्तमान सभापति शेरबहादुरले अपोजिसनको भूमिकामा हुनुहुन्थ्यो त्यहाँ व्यवस्था नभए पनि भूमिका चाहिँ सधैँ छ उहाँको पक्षले निर्णयको प्रति नै च्यात्तै बैठक बहिष्कार गरेको थियो आफूले बसाएको नजिर कहाँनिर प्रयोग हुँदो रहेछ भन्ने आज त्यो पीडाबोध उहाँलाई भएको होला हुनुपर्छ त्यो गलत परम्पराको सिर्जना भएको थियो र आज त्यो बिउतियो र त्यसले भोलि हामीलाई कुन चाहिँ कमजोर स्थितिमा हाम्रो इज्जत हाम्रो प्रतिष्ठा हाम्रो लोकप्रियता र हाम्रो इतिहासलाई असर पार्ला नेगेटिभ असर है नेगेटिभ असर पार्ला त्यसबारेमा चेतना अहिले जागेन भने
हामी त फेलियर हुन्छौँ इतिहास. अब चेतना अहिले जागेन भने फेलियर हुन्छौँ भन्ने तपाईँको यो भद्र सुझाव हजुर उहाँले ग्रहण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने अलिकति उहाँका गतिविधिहरू निहाल्ने प्रयास गरौँ. व्यक्तिगत रूपमा नजाउँ, संस्थागत होइन, संस्थागत रूपमा काङ्ग्रेसको भूमिकाको कुरा. काङ्ग्रेसले विधानमा लेखिरहेछ कि महाधिवेशनको दुई महिनाभित्र बनाउनु पर्ने सबै विभाग र समितिहरू बनाइसक्ने. हजुर, तर अब महाधिवेशनको अवधि सकिन दुई महिना बाँकी हुँदाखेरि बहस त्यसैमा केन्द्रित छ. अब गन्तव्य भेट्ने यो लोकतान्त्रिक मूल्य आत्ममूल्याङ्कनको विषय रोहमा बस्ने इन्डिभिजुअल रूपमा माथिदेखि तलसम्मका पदाधिकारी र सदस्यहरू सामूहिक रूपमा केन्द्रीय कार्य समिति अनि महासमिति महाधिवेशन कहीँ पनि प्रश्न त उठेन नि. यो यत्रो समय लम्बिएर अब अन्तिम समयमा विभागहरू गठन गर्नुपर्ने विधानले एउटा कुरा महासमिति बैठकमा प्रश्नहरू उठेका थिए तर त्यसलाई त्यत्तिकै ती प्रश्नहरूको सुनवाई पार्टीको सम्पत्ति पनि बनाइएन. प्रश्नहरू उठे, प्रस्तावहरू गए, ती त्यत्तिकै गए. त्यसलाई पार्टीको सम्पत्ति अर्थात् पार्टीमा रजिस्टर्ड पनि गरिएन. ती प्रस्तावहरूले रजिस्टर्ड हुने सौभाग्य पनि पाएनन्. सदस्यहरूले गम्भीरतापूर्वक उठाएका प्रस्तावहरू छन् है, तिनलाई रजिस्टर पनि गर्दैन भने त्यो पार्टीको सम्पत्ति हुनु भने त्यही त हाम्रो दुःखको कुरा, हाम्रो चिन्ताको कुरा र भविष्यका प्रतिको हाम्रो हामीले कुनै यस्तो नजिर बसाल्न सकेनौँ, यस्तो परम्परा बसाल्न सकेनौँ. डेमोक्रेटिक नर्म्स खालि किताबमा लेखिएका विधान त हामी पारित गर्दैनौँ. ब्ल्याक एन्ड व्हाइटमै भएका कुरा त भने अदृश्य रूपमा नैतिकताका आधारमा, चरित्रका आधारमा, इमान्दारिताका आधारमा पालन गर्नुपर्ने नर्म्सहरूलाई, पद्धतिहरूलाई हामीले के गरौँला. तपाईँले काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालासँग त त्यति धेरै सङ्गत गरेर सँगै किन पाउनु किन किन कमिटीमा चाहिँ कमिटीमा छ त जस्तो केन्द्रीय समितिमा बसेर समितिमा समिति त उहाँको पालोमा भनेन बस्न तपाईँ पाउनु भएन. तर तर त्यसपछि यशमान सिंह 25 साल तपाईँलाई म एउटा समान तपाईँले म सम्झाउन चाहन्छु, स्मरण गराउँछ. नेपालमा बिपी कोइराला गणेश मानजी त्यत्रो लामो कारावासपछि जब छुट्नुभयो नि, नेपालमा त्यस्तो व्यक्ति त्यस्तो साथीहरू हामी मात्रै छौँ जसले सार्वजनिक रूपमा खुसियालीको टी पार्टी गर्यो सार्वजनिक ठाउँमा. बिपी जेल 25 सालमा र त्यो दिनदेखि उहाँ जब प्रवासमा पुग्नु पनि बनाएस त्यसपछि लगत्तै त्यही घटनाले चाहिँ पहिलो प्राथमिकता मैले पाएँ भेट्न, हाम्रो टिमले पायो, हामी गयौँ. त्यो 25 सालदेखि उहाँको देहान्त नभएसम्मको निरन्तरको चाहिने सम्पर्क, उहाँकोसँगको सम्पर्कले मैले शिक्षित हुने, दीक्षित हुने, तालिम पाउने मौका पाएँ क्या. मेरो पुस्ताले मैले मात्रै होइन, विश्वेश्वर प्रसाद कोइराला जस्तो व्यक्तिसँग सङ्गत मैले तपाईँलाई किन पनि यहाँ सम्झाउने प्रयास गरेको हो भनेदेखि हजुर त्यस्तो समयमा जसमा उहाँ राणा शासनका विरुद्ध नबोल्नु भएको भए उहाँहरूको आज के हुन्थ्यो, जीवन अर्कै स्ट्यान्डर्डमा बाँच्न पाउनुहुन्थ्यो. प्रवासमा जानु पर्यो, कति रोग जेल भन्नु न यहाँको जेल शिकार भन्नु पर्यो होइन, जेलको जेल नेल भोग्नु पर्यो. त्यो परिस्थितिमा पनि नागरिक आवाज उठाइराख्ने नेताले बनाएको पार्टी त्यो आज नागरिकसँग जोडिने विषयमा पनि दुधार हुने, कन्फ्युजन हुने परिस्थिति चाहिँ किन आयो, यो क्षयीकरणको कुन हद हो? त्यो जनताको सहयोगले, जनताको चाहिने ममताले, जनताको विश्वासले संसदमा द्वितीय कमान्ड गरेर चाहिने उपस्थित भएर सरकार चलाएको डेमोक्रेटिक पार्टी सत्तामा रहँदा पनि मातिएन. त्यसपछि चाहिने राजा महेन्द्रले चाहिँ बलजफ्ती त्यो प्रजातान्त्रिक पद्धतिमाथि कुल्चिँदा र दलहरूमाथि चाहिँ प्रतिबन्ध लगाउँदाखेरि पनि आत्तिएन. जेलका 8 वर्षहरूबाट पनि उनीहरू हाम्रो नेताहरू आत्तिएनन्. त्यसलाई हेरेर हामी जस्तो ठिटाहरूले त्यो पञ्चायतका विरुद्ध, राजाका विरुद्ध भन्नु न, पञ्चायत भनेको राजाका विरुद्ध समर्पित भएर टाउकोमा कफन बाँधेर चाहिने आन्दोलनमा उत्रिएको हाम्रो पुस्ता होइन र त्यो पुस्ता, त्यस्ता कार्यकर्ता, त्यो पुस्ता त्यस्तो पार्टीका कार्यकर्ता नै आज नेता छ हो त. ती नेताहरू त्यसलाई सदुपयोग गर्न सके, ती नेताहरू आज सत्तामा पनि छैनन्। तपाईँले त्यति बेला नमातिएको नआत्तिएको भन्नुभयो नि, त्यस पछाडि ती विशेषण काम छैन. सत्तामा गएपछि साह्रै मातिएको हो,
अनि अहिले अप्ठ्यारो पर्दा नआत्तिएको अहिले अहिले प्रतिपक्षमा बस्नु पर्दा साह्रै आत्तिएको होस हवास गुमाएको जस्तो चाहिँ किन भन्न पुग्यो त्यो डिमोरलाइजेसन देखिन्छ अहिले हामीहरू चाहिँ प्रखर रूपमा सरकारले गरेका गल्तीहरू देखले गर्नु अनेक प्रकारका समस्याहरू विकृति विसङ्गतिहरू कति बढेका छन् हत्या हिंसाका चाहिने वारदातहरू कति छन् तिनका बारेमा सबभन्दा ठुलो जिम्मेवारी भनेको अपोजिसन पार्टीको हो सदनमा होस् कि सडकमा होस् जनताका बिचमा होस् सच्चा चाहिने वारिसका रूपमा सच्चा प्रतिनिधिका रूपमा यी कुराहरूलाई प्रखर रूपमा उठाउने जिम्मेवारी त अहिले नेपाली काङ्ग्रेसको हो त्यही नेपाली काङ्ग्रेस अहिले निस्तेज भएर डिमोरलाइज भएर हामी प्रस्तुत भएका छौँ संसदमा कङ्ग्रेसलाई हेर्दा लाग्दैन त्यो नाभिमा मणि वृन्दाको बासना चाहिँ खोज्दै खोज्दै हिँड्ने मृग जस्तो त्यस्तै त भयो नि आफूसित त बाहना छ हामी कहाँ भौतारिएर हिँडिरहेका छौँ भनेको मैले काङ्ग्रेसले आफ्नो पावर के हो आफ्नो ठाउँ कहाँ हो त हाम्रो इतिहास के हो त्यो इतिहासले मात्रै पनि हामी बाँचेर चाहिने सर्वश्रेष्ठ पार्टीका रूपमा सर्वश्रेष्ठ इतिहासको अनुभवबाट पाठ सिकेर सिकेर भविष्यका लागि सपना देख्न सक्ने पार्टी काङ्ग्रेस हुनुपर्छ नि अब काङ्ग्रेस हुने भएन होइन त्यसरी निराश त हुनै हुँदैन काङ्ग्रेसको भविष्य छ त्यसो भए तपाईँलाई मैले अहिले काङ्ग्रेस यो तपाईँको आशालाई सपोर्ट गर्ने ठाउँ चाहिँ अहिले भएका सभापतिबाटै अथवा सभापति बाहेकका रामचन्द्र पौडेल सिटौलाहरूबाटै वा त्योभन्दा पछिल्लो पुस्तामा पुगिसकेपछि चाहिँ त्यो आशा जगाउने काङ्ग्रेस हुन्छ भन्ने लाग्छ तपाईँलाई अहिले दुईवटा कुरा एउटा चाहिने आदर्श कुराको सोच गरौँ कुनै पनि पार्टीमा पदाधिकारी हुन्छ एउटा सभापति हुन्छ कतिवटा चाहिने उपसभापति कतिवटा महामन्त्री त्यो आफ्नो विधानले वा आवश्यकताले बनाएको हुन्छ नि तर लिडरसिप भनेको कलेक्टिभ हो सर्वे सर्वा सभापति वा सर्वे सर्वा चाहिने ऊ होइन नि कुनै पदाधिकारी होइन त्यो कलेक्टिभको युज कङ्ग्रेसले अहिले गरिराखेको छ त फर्स्ट एमोङ इक्वेल भन्छन् नि सभापति सभापति भनेको फर्स्ट एमोङ इक्वेल हो त्यो दिनदिनै अफिस कुर्न पर्ने वा अफिसियल्ली चाहिने करेस्पोन्डका निम्ति सही गर्नुपर्ने वा कुनै प्रमाणित गर्नुपर्ने काम त्यो समूहको समितिको तर्फबाट उसले गर्ने मात्रै हो तर डिसिजन मेकिङ चाहिने प्रोसेसमा ऊ एक्लै केही पनि होइन दलीय पद्धति भनेको त्यो हो माथिदेखि तलसम्म जुनसुकै निकायमा तर अहिले हेर्दाखेरि त अल इन वान भन्ने जस्तो त्यही त गलत सभापतिले चाहेपछि मात्रै हुने परिस्थिति बन्यो त्यही गलत अभ्यासले त्यही परम्परा हामीले लिएर अगाडि बढ्न खोज्दा तल ग्रास रुटदेखि माथिसम्म जनताबाट चाहिने हामी अहिले अलिकति जनताकै हाम्रो क्रियाकलापबाट निराश भएको छ जसले हामीलाई विश्वास गर्थ्यो जसले हामीलाई सहयोग गर्थ्यो जसले हामीलाई पालेको थियो अहिलेसम्म पाल्ने भनेको सपोर्ट गरेको थियो त्यो निराश भएको छ एउटा बाबु आफ्नो छोराछोरीका क्रियाकलापले चाहिने बडो उदासीन हुन्छ नि जनता हाम्रो जनार्दन अन्त नागरिक हाम्रो जनार्दन नागरिकमा तपाईँका पार्टीका नेताका गतिविधिहरू हेरेर निराशा छ एकदम छ एकदम छ सत्तासीन पार्टीले गर्न नारा जस्तो थियो दुई वर्षको अवधि ती नाराहरूलाई चाहिँ परिपूर्ति गर्नका निमित्त अभ्यास मात्रै गरिदिएको भए प्रयत्न पनि अगाडि बढाए त्यही त प्रयत्न पनि गरेन बरु डेमोक्रेटिक नर्म्सलाई नागेर डेमोक्रेसी भनेको डिसेन्ट्रलाइजेसन हो नि पावरको डिसेन्ट्रलाइजेसन होइन हुँदा हुँदा चाहिने तपाईँको चाहिने महत्त्वपूर्ण निकायहरूका अङ्गहरूका चाहिने विभाग र उसका चाहिने अधिकारहरू खोक्दै केन्द्रीकृत गर्दै त्यसको मिसयुजमा चाहिँ लागेको छ काङ्ग्रेस देख्दैन अनि तपाईँको चाहिने यो अभ्यास छ नि अहिले हो तपाईँले उठाइराख्नु भएको छ काङ्ग्रेसले यी यावत कुराहरू जो नागरिकसँग जोडिन्छन् जसलाई राजनीतिक रूपमा प्रतिपक्षले उठायो भनेदेखि आम नागरिकको विश्वास प्राप्त पनि हुनसक्छ हो नि ती कुराहरू काङ्ग्रेसले कति सिरियस समस्या छ नि अहिले हामीले सामना गर्नु परेको हाम्रो मुलुक भनेको परम्परादेखि एउटा राष्ट्रिय एकता प्रवर्धन गरेर त्यसको अभ्यास गरेर विश्व परिचित देश होइन र राष्ट्रिय एकतामा त्यत्रो मेलमिलापमा जात जाति भाषा धर्म संस्कृतिमा कहीँ झगडा थियो र इतिहासमा पनि छैन नि मुस्लिम र हिन्दूको लडाइँ थियो यहाँ र
कसैले कसैलाई घृणा गर्थ्यो र यहाँ थिएन कुनै जात जाति भाषा भाषी वेशभूषामा चाहिने थियो र पछिल्लो पटक घृणा अहिले यति धेरै विकृतिहरू जन्मिए एकले अर्कालाई घृणा गर्ने एकले अर्कालाई हेयको दृष्टिले हेर्ने एकले अर्कालाई बहिष्कारै गर्ने राष्ट्रिय एकता भङ्ग भयो अहिले त्यसबारेमा कोही चिन्तित छैन जनतामा यति धेरै वितृष्णा पैदा हुनुको कारण के न्याय नै पाउँदैन बलियाले मिचेको मिचै गरेछ अनि राज्य स्वयं आजभन्दा भोलि भोलिभन्दा पर्सि यो न्यू वा त्यो न्यूमा यो संहिताका नाउँमा सिंहदरबार गाउँ गाउँमा पठाएर भ्रष्टाचार बढेको बढै छ सिंहदरबार भनेको नि गाउँमा जनताले सिंहदरबार बढेको भने त न्याय पाउनुपर्ने हो न्याय पाउनुपर्ने सेवा पाउनुपर्ने हो सुख सुविधा पाउनुपर्ने हो झन् महँगी बढेको छ झन् करको भार बढेको छ झन् अन्याय बढेको छ त्यसो भए नागरिकका लागि सेवाका लागि सिंहदरबार गाउँ पुगेन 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 भ्रष्टाचार अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति हत्या हिंसा गाउँ पुगे बलात्कार गाउँमा पुगे दण्डहीनता गाउँमा पुग्यो बोलाबाला चाहिने अपराधीहरूको छ गुन्डाहरूको छ अनि यस्तो कुराले न राज्यले राज्य भनेको अहिलेको सरकारले जसले राज्य सञ्चालनको जिम्मेवारी लिएछ त्यो जानी जानी आँखा चिम्लेर बस्छ जानी त्यसो भए यी तमाम हामी अनदेखा भएर हामी त्यस्तो अनुभूति जनताको त्यो पीर मर्कालाई चाहिने देखेर सही प्रतिनिधिका आधारमा न सदनमा प्रदेशदेखि गाउँदेखि कहीँ पनि हामी उठाउन सक्दैनौँ त्यति डिमोरलाइज्ड हो कि वा त्यहाँबाट प्राप्त हुने प्रत्यक्ष वा अप्रत्यक्ष लिन सकिने फाइदाका निम्ति मात्रै केन्द्रित भएर हामी चुप लागेर बसेको मैले ठम्याउन सकेको छैन है अहिले काङ्ग्रेससँग 63 प्रतिनिधि सभामा 13 राष्ट्रिय सभामा त सांसद छन् नि छन् हुँदैन भएका त होइनन् यत्रो राष्ट्रिय सवाल आयो यो सवालमा संसदमा बहस गर्नुपर्छ भनेर सदन बोलाउनको लागि उसले संसदमा बहसमा एकजना मात्रै पनि काफी हुन्छ अपोजिसनमा क्या तर 63 जनामा रेगुलर बोल्ने र आफूले बोलेका कुराहरू स्थापित गर्ने गरी बोल्ने 10 पनि पुग्दैन यो काङ्ग्रेसमा कस्तो खडेरी निवेदन गरिन यदि प्रखर रूपले पुरा गहिरो अध्ययन गरेर सम्पूर्ण विकृति र विसङ्गति सरकारले गरेको होस् कि सरकारी पार्टीले गरेको होस् कि त्यो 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 सरकारका चाहिने अरू अङ्ग प्रत्यङ्गले गरेको सरकार भनेपछि त अहिलेको ब्युरोक्रेसी पनि त उसैको अन्डरको हो त्यहाँ हुने अन्य दिनदिनै भ्रष्टाचारमा फलानु अफिसर र फलानु चाहिने अफिसको हाकिम पक्रियो यति रङ्गी हात पक्रियो आइरहेको छ कहाँसम्म गइसक्यो तर मूल्य वृद्धिका कुराहरू गर्नुहोस् अथवा जनताले तिर्नुपर्ने कर भारहरू अहिले कति प्रकारका कर जनता वाक्क भइसक्यो अब एउटा छोरो चाहिने खाडी मुलुकमा होला त्यसले पठाएको पैसाले घर कर र चाहिने त्यो खेती नहुने जग्गा कर तिरेरै सक्दैन अब जनता अनि यस्तो त्यसको अत्याचार त्यो त्यसको मतलब चाहिँ यो परिस्थितिमा सुधार गरिएन नागरिकको सहजतालाई ध्यान दिइएन भनेदेखि सङ्घीयताको अस्तित्वमा पनि प्रश्न उठ्न सक्छ प्रश्न उठिसक्यो सङ्घीयता र धर्मनिरपेक्षता भनेका यस्ता दुईवटा गलगान हुन् तिनको समयमा अपरेसन हुन सकेन अर्थात् म सोझो कुरा गर्छु संविधानबाट यी दुईवटा विषयहरूलाई संशोधन गरेर हटाइएन भने हाम्रो यो चाहिँ गणतन्त्रात्मक अभ्यास पनि टिक्न सक्छ सक्दैन म भन्छु तपाईँको बुझाइ चाहिँ टिक्न सक्दैन भन्ने होइन यो यसलाई बढ्न दियो भने होइन भने जनताको छोराछोरीले राष्ट्रपति हुन पाउने व्यवस्था भने त सबैका निम्ति खुला हो नि त्यसमा त कसैको विमति हुँदैन होला तर यो पद्धतिलाई कमजोर गराउने कुरा सँगसँगै लिएर जन्मिएको संविधानले सबै रोग दुईवटा रोग सँगसँगै लिएर जन्मियो अब यो धर्मनिरपेक्षताका सन्दर्भमा तपाईँले जुन खाले प्रश्न उठाउनु भयो नि हजुर जति बेला हिन्दू परम्परा अनुसार सबै काम हुन्थे हजुर कानुनका पनि अधिकांश भाग 80% हाराहारीका भागहरू चाहिँ धर्मसँग सम्बद्ध हुन्थे त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाले धार्मिक स्वतन्त्र चार तारामध्ये व्याख्या गर्दाखेरि एउटा तारो धार्मिक स्वतन्त्रता हो हामी त्यसैको पक्षपाती हो अर्थात् यो मुलुकमा हामी त थोरै जनसङ्ख्या छ नि 3 करोडको जनसङ्ख्यामा स्वेच्छाले आफ्नो अधिक स्वतन्त्रता र अधिकारलाई प्रयोग गरेर जुनसुकै नागरिकले पनि धर्म अगाल्न त्यो अनुरूपको चाहिने चालचलन विधि व्यवहारहरू चाहिने अवलम्बन गर्न स्वतन्त्र छ
त्यो स्वतन्त्रताको उपभोग गरेर 3 करोड नेपाली नै एकछिन कल्पना गर्नुहोस् क्रिस्चियन भयो के बिग्रियो तर एउटालाई कानुन अनुसार निस्तेज गरेर अनि अर्कोलाई छाडा रूपले संगठन गर्नका निम्ति गर्दाखेरि त त्यसको चाहिँ त्यो उद्देश्य त राम्रो देखिएन नि भनेको धर्मनिरपेक्षता राज्यले धर्मका लागि कुनै धर्म कुनै धर्मका गर्न पर्दैन स्वतन्त्रता धार्मिक स्वतन्त्रता भन न होइन धर्मनिरपेक्षता राज्यमा धर्म मान्नेहरूलाई प्रति समान भाव प्रकट गर्नका लागि मनोविज्ञान त्यो पर्यो त्यो मनोविज्ञान त्यो पर्यो जहाँको जनसङ्ख्या हेर्नुभयो भने मैले भन्नुपर्छ र आँकडा दिएर तथ्याङ्क दिएर 94% ओङ्कार परिवार सबै धर्महरूलाई ओङ्कार परिवारलाई गर्नुभयो भने 98 point something अनि त्यसपछि तपाईँको थोरै पर्सेन्ट 1% पनि पुग्दैन अर्थात् सबैलाई धार्मिक अल्पसङ्ख्यक भनेर संरक्षणै गर्दै भइगयो नि होइन स्वतन्त्रताले त संरक्षण गरिहाल्छ नि यो अराजक ढङ्गले चाहिँ नि गाउँ गाउँमा मान्छेलाई प्रभावमा लिएर किला गाडेर यो धर्म र त्यो धर्म भन्दै हिँड्न पर्दैन स्वतन्त्रता दिनुहोस् न स्वेच्छाले आफ्नो हक अधिकारको आधारमा आफ्नो स्वतन्त्रताको उपभोग गरेर कसैले आफ्नो आस्था परिवर्तन गर्छ धर्म परिवर्तन गर्छ भने त्यो खुला राख्नु न अब तपाईँकै पार्टीतिर फर्कौँ हजुर तपाईँको पार्टी नेपाली काङ्ग्रेसका नेताहरू कोही हिन्दू राज्य नै भन्छन् कोही धार्मिक स्वतन्त्रता भन्छन् कोही यो संविधान हामीले ल्याएको भनेर गर्वका साथ भन्ने अनि संविधानमा धर्मनिरपेक्षता अस्वीकार गर्ने भनेर महासमिति बैठकमा उठेका कुरालाई ठेगान लाउने पनि त्यही निस्के विचारको विविधता त हुन्छ विचारको विविधता त हुन्छ तर एउटा पार्टीले एउटा विचार बोक्छ नि लास्टमा त मन्थनपछि होइन पर्छ त्यो त्यो मन्थन पनि गर्न नसक्ने पार्टी चाहिँ धार्मिक स्वतन्त्रता हो हाम्रो घोषित तपाईँको उद्देश्य भन्नुहोस् नीति भन्नुहोस् हाम्रो त्यही हो त्यसमा रहेर त्यसको व्याख्या हामी कसरी गर्छौँ भन्दा तपाईँले कुनै पनि धर्म अङ्गीकार गर्ने जनताको सङ्ख्यालाई हेर्नुभयो भने त्यो सङ्ख्यालाई उपेक्षा गर्न त पाउनुहुन्न नि निस्तेज गर्न त पाउनुहुन्न नि जबरजस्त दबाउन त पाउनुहुन्न नि त्यसरी दबाइएको पनि छ र किन छैन तपाईँले एउटा कुनै सज्जनहरूको समूहमा 2 गुन्डालाई छाडा छोडिदिनुहुन्छ र ती सम्पूर्ण सज्जनहरूको चाहिने इज्जत बर्बाद हुन्छ भौतिक किसिमले चुटाइ पिटाइ खान्छन् उनको चाहिने अस्तित्वमाथि नै उपर्छ खतरा आइलाग्छ भने राज्यले हेरेर बस्नुहुन्छ राज्यले त्यस्तो कुरालाई प्रोत्साहन दिनुहुन्छ भनेको यहाँ गुन्डा भनेर बिम्बको प्रयोग चाहिँ कहाँ भयो त बुझ्नेहरूले बुझ्छन् अहिले नबुझाउने अलि भि खुलेर जाने बेला बस्छन् प्रसङ्ग तपाईँले त्यस किसिमले नै सुरु गर्नु भएन नि अहिले त हामी मुलुकले पाएको दुःख संवेदनशीलता हेर्नु भने एकातिर त्यत्रो चिन एकातिर भारत होइन तपाईँले सीमा काङ्ग्रेस मणि हराएको सर्प जस्तो भएको छ यो कुरा तपाईँका तर्कहरूबाट आइसक्यो हामी अब जागरुक हुनैपर्छ आफ्नो सरकार जिम्मेवार छैन यो कुरा पनि तपाईँले भनिराख्नु भएकै छ यही समयमा राज्यका नीतिलाई निर्देशित गर्ने र ठिकसँग हिँडाउने संसद हाम्रो संसदले हो संसदको सभामुख पद अपोजिसन पार्टीले हो संसदको सभामुख पद यति बेला रिक्त छ रिक्त छ पदमा आसीन व्यक्ति व्यक्तितिर नजाऊ थुनामा छन् जुनसुकै कारणले होस् यो रिक्त छ पद अहिले पद रिक्त छ अब हाउस बोलाइएको छ पद रिक्त मात्रै छैन एउटा जटिलता छ हजुर केही विधेयकहरू छन् जसलाई सभामुखले प्रमाणीकरण गरेर प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपतिलाई पठाउनु पर्ने तिनीहरू रोकिएका छन् उपसभामुखले राजीनामा दिनुपर्ने हो भोलि लैङ्गिक रूपमा संविधानले भनेका व्यवस्थालाई चाहिँ पालना गर्नका लागि भनेदेखि कहाँ राजीनामा दिने भन्ने पनि अस्पष्टता छ अब हटाउनु पर्यो भने पनि हटाउनलाई त महाभियोग लाग्नुपर्छ महाभियोग पनि हटाउने प्रयोजनका लागि होइन नि यो एक्सट्रिम उसमा लाइनमा हामीले केही पनि सोध्नुहुन्न यो संविधान अध्ययन गर्नुभयो भने संसदको नियमावली अध्ययन गर्नुभयो भने हाम्रो संसदीय पद्धतिले अवलम्बन गर्दै आएको परम्परा र मूल्य मान्यताहरू छन् तिनलाई चाहिने स्मरण गर्नुभयो भने यो कुनै ठुलो समस्या नै होइन कसरी कल्पना गर्नु समाधान कसरी निवेदन गर्छु कल्पना गर्नुहोस् हामी फ्रेस इलेक्सनबाट हाम्रो हाउस आएको छ अहिले अब त्यहाँ सभामुखको चयन हुन बाँकी छ भनेर गर्नुहोस् त त्यसो भए रिक्त भएको पदका निम्ति त जुन दिन हाउस 4 बोलाइएको छ होइन हाउस बोलाउँदा त्यसको प्रबन्ध र सञ्चालनका निम्ति त
तपाईको स्वाभाविक ढंगले परिस्थिति अगाडि गयो भने उपसभामुख बहाल रहेका बेला त सभामुखको अनुपस्थितिमा त सभामुखको जिम्मेवारी त उहाँकै सभामुख भए उपसभामुखको उपस्थिति भइरहँदा पनि सभामुख त चाहियो नि सभामुखको चाहिँ पदपूर्तिका निमित्त काम गर्दा त्यो हाउसको ज्येष्ठ सदस्य उमेरले सबभन्दा पाको सदस्यलाई सभामुखको प्रक्रिया पूरा गरेर सभामुखमा आसन गराएर बैठक सञ्चालन हुन्छ त्यो कुनै ठुलो कुरो र चाहिने जटिल समस्या पनि होइन र त्यो न्यायसङ्गत पनि छ संविधानसङ्गत पनि छ संसदीय दलको संसदको चाहिने नियमावली सङ्गत पनि हुन्छ यहाँ कुनै म जटिलता देख्दिनँ अब बाँकी रह्यो अहिले भइराख्या उपसभामुखजी एउटा पार्टीको हुनुहुन्छ अब फरक पार्टीको ल्याउनु पर्छ संविधानलाई कारण दुईटा सभामुख र उपसभामुख एउटै पार्टीको हुनुहुँदैन र एउटै लिङ्गको पनि हुनुहुँदैन एउटै लिङ्गको पनि हुनुहुँदैन भनेर भनेको हुनाले त्यो संवैधानिक प्रावधान जटिलतालाई कसरी फुकाउने भन्दाखेरि उहाँलाई उपसभामुख नै कायम गरिराख्यो भने एउटा फरक पार्टीबाट सभामुख खोजि गर्नु पर्छ सभामुख ल्याउनु पर्यो त्यो उदारता त्यो प्रजातान्त्रिक सोच र त्यो फराकिलोपन क्या त्यो संवैधानिक मान्यतालाई संविधानअनुसार चल्ने त्यो सोच सत्तासीन पार्टीमा छ कि छैन मलाई लाग्छ हुँदैन अब सत्तासीन पार्टीकै चाहिने सभामुख लिएर आउने भन्ने कुरालाई मानियो भने जो स्वाभाविक पनि हो मेजोरिटीको लिएर आउने स्वाभाविक पनि हो त्यसो हो भने फेरि उपसभामुख त त्यही पार्टीको हुनुभयो होइन ज्येष्ठ सदस्यलाई राजीनामा दिएर पनि त्यो बाटो फुकाउन सक्छ त्यसै कारणले उहाँले अब हामीसँग एकदमै समयको हजुर हिसाबले हामी अन्तिममा छौँ तपाईँले यो निराशाका बिचमा पनि तपाईँको पार्टी नेपाली काङ्ग्रेस र अरू पनि सुध्रिने र एउटा सकारात्मक बाटोमा जाने बिरबलले बत्ती देखे जस्तो म त त्यति आशावादी छु यो कालो बादल नेपालको भविष्य छ कालो बादलमा पनि चाँदको भविष्य छ नेपालमा प्रजातन्त्रको भविष्य चाहिँ अर्को व्यवस्था चल्दै चल्दैन यो कम्युनिस्ट पार्टीले जतिसुकै कोसिस गरे पनि र सम्पूर्ण अधिकारहरू केन्द्रीकृत गरे पनि यो उत्तर कोरिया हुन सक्दैन हस् समय र विचारका लागि धेरै धेरै धन्यवाद दर्शक बहिनी तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो कार्यक्रमको समय सकिएको छ मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार